नमस्ते स्वयंसेविका दिदी। नमस्ते। ए बहिनी तपाईँ आमा बन्ने योजनामा हुनुहुन्थ्यो नि, खुसीको खबर सुन्न पाउने कहिले हो त? त्यसैले त हजुरलाई भेट्न आएको दिदी। महिनावारी रोकेको 2 महिना भयो। ए गर्भवती भए वा नभएको सुनिश्चित गर्न स्वास्थ्य संस्थामा जानु। अनि गर्भवती हुनुभएको रहेछ भने आमा र गर्भमा रहेको शिशुको सुस्वास्थ्यको लागि स्वास्थ्य संस्थामा गएर कम्तीमा 8 पटक गर्भ जाँच गराउनुपर्छ है। पहिलो पटक गर्भवती भएको थाहा पाउन साथ वा गर्भवती भएको 12 हप्तासम्ममा गराउनुपर्छ। अनि त्यसपछिको जाँच स्वास्थ्यकर्मीको सल्लाह अनुसार गराउनुपर्छ है। हुन्छ दिदी। अनि अरू के कुरामा ध्यान दिनुपर्छ? टिडी खोप लगाउने, जुकाको औषधि र आइरन चक्की खाने, साबिकको भन्दा थप एक सन्तुलित र पोषिलो खाना खाने, आराम गर्ने, धुम्रपान र मद्यपान नगर्ने, अनि कुनै पनि समस्या देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्था जानुपर्छ है। हस् दिदी। आमा र गर्भमा रहेको शिशुको स्वास्थ्यको लागि कम्तीमा 8 पटक गर्भ जाँच गराऊ।